नमस्कार, हार्दिक स्वागत छ। एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्स आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजन एचडीमा। दर्शकवृन्द, अबको आधी घण्टा म तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई विभिन्न चलचित्र सम्बन्धी ताजा जानकारी र चलचित्रको रमाइलो गीत प्रस्तुत गरिनेछु। यो साता नेपाली चलचित्र क्षेत्रभित्र के गतिविधि भयो त, यो रिपोर्ट अबको प्रस्तुतिमा। आइतबार राजधानीमा नेपाली कला, साहित्य, संस्कृति, सिनेमा, चाडपर्व लगायतकामा भएको अतिक्रमणको विरुद्धमा लड्नका लागि नेपाली संस्कृति बचाओ राष्ट्रिय महाअभियान 2078 को घोषणा भएको छ। एक कार्यक्रमका बीच परिवर्तन नेपाल नामक संस्थाले महाअभियानको शुभारम्भ गरेको हो। महाअभियान अन्तर्गत नाटक मञ्चन गर्नेदेखि सिनेमा समेत निर्माण हुनेछन्। महाअभियानका संयोजक मोहन निरौलाले राजनीतिक दल, सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदा, मठ मन्दिरका प्रमुख र विज्ञहरूलाई भेटेर अभियानका बारेमा जानकारी गराउने, उपत्यकाका विभिन्न स्थानहरूमा अभिनयका अभियन्ताहरूले मौन प्रदर्शन र अपिल गर्ने, समाजमा रहेका विभिन्न व्यक्तिहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने लगायतका महाअभियानका कार्यक्रमहरू रहेको बताएका छन्। उनले यो महाअभियानको कार्यक्रम गैर मुनाफा र गैर व्यावसायिक रहने जानकारी पनि दिएका छन्। महाअभियान प्रारम्भ भएको 3 महिनामा वक्तव्य मार्फत कार्य प्रगति पनि सार्वजनिक गरिने उनले बताए। सिनेमाको अध्ययन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीले पहिलोपटक निर्माण गर्न लागेको सिनेमा मको शुभ साइत गरिएको छ। सोमबार एकाडेमीकै परिसरमा सिनेमाको शुभ साइत गर्दै आगामी पुस 11 गतेबाट छायाङ्कन सुरु हुने जानकारी गराइयो। सिनेमाको 2 वर्ष अगाडि निर्माण घोषणा गरिएको भए पनि कोरोनाका कारण छायाङ्कन सुरु हुन सकेको थिएन। समीक्षात्मक रूपमा सफल सिनेमा सुनगावाका निर्देशक सुवर्ण थापाले मको निर्देशन गर्दैछन्। सिनेमामा कथा कान्तिपुर सिनेमा एकाडेमीका सिइओ समेत रहेका प्रकाश पुरीले लेखेका हुन्। सिनेमामा सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, सबिन श्रेष्ठ, इराजन प्रधान, रुबिना थापा, प्रमोद अग्रहरी, सञ्जोग रसाइली र पुनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। यस्तै सिनेमामा बनिसा शाहको सम्पादन, तेन्जिङ पाल्देनको छायाङ्कन र सुजन परियारको कस्ट्युम डिजाइन रहनेछ। पदमपुरी सहनिर्माता र विमल हुमागाई निर्माता रहेको सिनेमाको प्रोडक्सन म्यानेजर करण सिंह हुन्। निर्देशक सुवर्ण थापाले सिनेमाले आफ्नो अस्तित्व खोजीमा रहेका पात्रहरूको कथा भन्ने जानकारी दिए। सिनेमाको कथा निकै बलियो रहेको निर्देशक थापाको भनाइ छ। अभिनेता खनालले सिनेमाको नाम म भए पनि सिनेमाले समाजभित्रको कथा भन्छ। सिनेमा हेर्दा दर्शकहरूले आफ्नै कथा पाउनुहुनेछ। यस अर्थमा सिनेमा समाजको ऐना हो। अभिनेत्री लामिछानेले पनि सिनेमाको कथा नेपाली समाजभित्रकै रहेको बताएकी छिन्। सिनेमामा आफ्नो भूमिका दर्शकहरूले फरक पाउने उनको दाबी छ। सबिन श्रेष्ठले भने मको कमब्याक सिनेमा हुन सक्ने बताएका छन्। हालमा आफू अभिनीत सिनेमा रिलिज भइरहे पनि ममा दर्शकले आफूलाई फरक रूपमा देख्न पाउने उनको भनाइ छ। निराजन प्रधानले यही सिनेमाबाट लिड अभिनेताको रूपमा नेपाली सिनेमामा डेब्यू गर्दैछन्। गायक कृष्ण काफ्ले र गायिका समीक्षा अधिकारीको आवाज रहेको गीत चोलीको तुना सार्वजनिक गरिएको छ। गीतको रचना साथै लय सिर्जना गायक काफ्ले र राजन कार्कीले गरेका हुन्। श्यामसहित रसाइलीको सङ्गीत संयोजनमा गीत समावेश छ। सार्वजनिक गरेको उक्त भिडियोमा अहिलेको चनल चल्तीकी मोडेल गरिमा शर्माले अभिनय गरेकी छिन्। साथै उनलाई अभिनयमा रोशन केसीले साथ दिएका छन्। रोशनको यो डेब्यू म्युजिक भिडियो हो। डेब्यू म्युजिकमा नै रोशनको निकै उत्कृष्ट प्रस्तुति रहेको निर्देशक निशान बताउँछन्। हरिबहादुर घलेको छायाङ्कन, शिशिर खातीको कोरियोग्राफी रहेको भिडियोको निर्देशन तथा सम्पादन निशान घिम्रेले गरेका हुन्। भिडियोको पोस्ट प्रोडक्सन भने यार्ड स्टुडियोमा गरिएको हो। राम्रो टिमसँग काम भएको र निकै मेहनत गरिएको कारणले पनि गायक काफ्ले यस गीतबाट निकै आशावादी देखिएका छन्। हुन त गायक कृष्ण काफ्लेका थुप्रै गीतहरू हिँड्छन्। पर्ख पर्ख मायलु, देख न चम्पा, तिम्रो पिक्चर हिट, मैले बोलेको छैन ढाँटेर, हाने मैले झटारो, चाखुम चाखुम, माया बस्यो, ताल चाबी लगायतका काफ्लेका हिट गीतहरू हुन्। कृष्ण काफ्लेलाई नेपाली फिल्मी क्षेत्रको एउटा बेग्लै पहिचान बनाउन सफल र बहुआयामिक गायकको रूपमा पनि लिने गरिन्छ। यसो त गायिका समीक्षा पनि अहिलेकी चल्ती गायिका हुन्। दर्जनौं गीतमा आवाज दिइसकेको उनले उनका प्रायजसो गीतहरू हिँड्छन्। अभिनेत्री वर्षा रावत फिल्म लाखेमा अनुबन्धित भएकी छिन्। फिल्ममा उनको मुख्य भूमिका हुने जनाइएको छ। निर्देशक सम्राट बस्नेत र कार्यकारी निर्माता हरिमल्ल ठकुरीले बिहिबार उनीसँग सम्झौता गरेका हुन्। फिल्मको कथा मन परेको कारण आफू प्रोजेक्टसँग जोडिएको वर्षाले बताइन्। कथा वस्तु मात्र होइन, फिल्मको युनिट पनि एकदमै राम्रो छ। वर्षाले पनि लाखेमा मेरो भूमिका अहिलेसम्मकै
फरक देख्न सक्नुहुन्छ। वर्षासँगै फिल्मको कलाकार समीकरण पूरा भएको छ। सौगात मल्ल, अनुप विक्रम शाही, आर्यन अधिकारी, अर्पणा थापा, सुशील चितौला, विजय बराल लगायतका मुख्य कलाकार रहेको फिल्मले वर्षाले कससँग जोडी बाँध्दैछिन् भन्ने कुरा बताइएको छैन। फिल्ममा सौगात, अनुप विक्रम, आर्यन, अर्पणा, सुशील, विजया सहित सुनिल थापा, रक्षा बुढाथोकी, अजय पन्त, उमेश सुनाम, रूपेश झा, चक्रबहादुर विष्ट, सुजन परियार, श्रवण कुमार राणा, रजन भुजेल, आश्वी खड्गी र बाल कलाकार सिस्टम भण्डारीको अभिनय रहेको छ। ग्लोबल मिडिया एन्ड रिसर्च सेन्टर प्रणाली र ओरियन प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने फिल्मका निर्माता सिजन अर्याल हुन्। कथा समेत निर्माता अर्यालकै रहेको फिल्मको गणेश मल्ल ठकुरी प्रस्तुतकर्ता र हरिमल्ल ठकुरी कार्यकारी निर्माता छन्। छायाङ्कन पुसको दोस्रो साताबाट सुरु हुने निर्माण युनिटले जानकारी दिएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय सिनेमा फेस्टिभल किमको 19औं संस्करण सम्पन्न भएको छ। महोत्सवमा छायाकार विष्णु कल्पितले निर्देशन गरेको 14 मिनेट 20 सेकेन्ड लामो गड बफेलोज अर्थात् भगवानको भैँसीले सर्वोत्कृष्ट पर्वतीय सिनेमाको अवार्ड जितेको छ। अवार्डसँगै सिनेमाले 1000 अमेरिकी डलर प्राप्त गरेको छ। सिनेमाले नेपाली प्यानोरमा विधातर्फ सर्वोत्कृष्ट डकुमेन्ट्री विधामा समेत अवार्ड जित्दै 75,000 रुपियाँ हासिल गरेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले कल्पितलाई पुरस्कार प्रदान गरेका थिए। यस्तै महोत्सवमा नेपाल प्यानोरमा खण्डमा किरण श्रेष्ठ निर्देशित सिनेमा एट एनेदर विन्टर उत्कृष्ट आख्यान सिनेमा बन्यो। अवार्डसहित सिनेमाले 1 लाख रुपियाँ नगद पुरस्कार समेत जितेको छ। नेपाल प्यानोरमा खण्डमै विभूषित बस्नेत र पूजा गुरुङ निर्देशित 38 मिनेट लामो सिनेमा द बिग हेडन भोइज सामस एन्ड सामुराइजले स्पेशल मेन्सन अवार्ड जितेको छ। अन्तर्राष्ट्रिय खण्डतर्फ पार्लो बार्बस निर्देशित 45 मिनेट लामो सिनेमा एभरेस्ट द हार्डवे सर्वोत्कृष्ट बन्यो। सिनेमाले नगद 2 लाख रुपियाँ पुरस्कार जितेको छ। कोलम्बियाली निर्देशक भिभियाना गोमेजको निर्देशनमा बनेको 52 मिनेट लामो सिनेमा बिट्विन फायर एन्ड द वाटर अन्तर्राष्ट्रिय प्रतिस्पर्धा खण्डतर्फ दोस्रो बनेको छ। सिनेमाले 1.5 लाख रुपियाँ पुरस्कार जितेको छ। 105 मिनेट लामो अमेरिकी सिनेमा आफ्टर अन्टार्कटिका अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा तेस्रो स्थान हासिल गर्न सफल भयो। सिनेमाले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। तास फान ज्यान्डट निर्देशित सिनेमाले ध्रुवीय अनुसन्धानकर्ता बिल स्टिकरले अन्टार्कटिकामा पुगेर फर्किएपछि पृथ्वीका 2 ध्रुवमा देखिएको वातावरणीय परिवर्तनको कथालाई उठान गरेको छ। अन्तर्राष्ट्रिय विधातर्फ अर्मेनियाली निर्देशक तारामा स्टेफियानले निर्देशन गरेको भिलेज अफ वुमनले स्पेशल मेन्सन अवार्ड जित्न सफल भयो। 83 मिनेट लामो सिनेमाले पुरुष बिनाका 9 महिना कसरी महिला, बालबालिका र वृद्धवृद्धाले एउटा गाउँमा आफ्नो जीवनलाई अगाडि बढाउँछन् भन्ने कथामा देखाइएको छ। किम चलचित्र विकास बोर्डको हलमा 5 दिनसम्म चलेको थियो। समापन कार्यक्रममा डेनिमेल बुश र जोन पोटरको निर्देशनमा बनेको एभरेस्ट बॉयज दोज हु वेयर द इयर 1921, 1922, 1924 सिनेमा प्रदर्शन गरिएको थियो। महोत्सवमा 40 सिनेमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा र 13 सिनेमा नेपाली प्यानोरमा विधामा सहभागी भएका थिए। हिमालयन एसोसिएसनले आयोजना गरेको फेस्टिभलमा जलवायु परिवर्तन, लैङ्गिकता, महिनावारी, स्वास्थ्य जस्ता मुद्दामा छलफल भएको थियो। महोत्सवको उद्घाटन वातावरण अभियन्ता तथा रोलेक्स अवार्ड विजेता सोनम वाङचुङले गरेका थिए। किमको 19औं संस्करणमा निर्देशक अनुप बराल, स्विस फिल्म मेकर क्यालोरिना फ्रिङ्क र स्विस लेखक मारियो कासिला जुरी रहेका थिए। राजबहादुर सानेको निर्देशनमा निर्माण भएको सिनेमा सिल्ली 4 को छायाङ्कन सकिएको छ। सिनेमाका मुख्य अभिनेत्री केके अधिकारीको जन्मदिनको अवसर पारेर सिनेमाको छायाङ्कन सकिएको निर्माण टिमले जानकारी गराएको छ। केही समयदेखि सिनेमाको नेपालगञ्ज आसपासका ठाउँमा छायाङ्कन भइरहेको थियो। सिनेमामा केकेका अलावा धीरेन साके, रविन्द्र झा, राजाराम पौडेल, दीपक थापा, पूर्णचन्द्र पोखरेल, अनिता लामिछाने लगायतका कलाकारहरूको अभिनय रहनेछ। यही सिनेमाबाट दिनेश रेग्मी, भूगोल कार्की र रमेश बजगाईले अभिनयमा डेब्यू गर्दछन्। ह्याप्पी फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको सिनेमाका निर्माता मनोज डिके हुन्। विशाल श्रेष्ठ र सागर विष्ट सह निर्माता रहेको सिनेमामा रवि केसीको मेकअप, शिव विकको कोरियोग्राफी, देव महर्जनको द्वन्द्व निर्देशन, दिव्यराज सुवेदीको छायाङ्कन, तारा थापा किम्भेको सम्पादन छ। सिनेमामा सहायक निर्देशन विशाल बराल र केशव शर्मा हुन्। निकेश खड्काको निर्देशन, अर्जुन कुमारको निर्माणमा बनेको चलचित्र चप्पली हाइट 3 आगामी 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। आगामी 16 गते चलचित्र कठपुतली पनि प्रदर्शन हुने भएको छ। हामीले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा। विगत लामो समयदेखि नेपाली चलचित्र निर्माण गर्दै आएका निर्माता सुशील पोखरेलसँग हामीले गरेको कुराकानी अबको पालोमा।
निर्माता सुशील पोखरेल हाल सिनेमा वितरणमा व्यस्त छन्। उनी केही वर्ष यता उपत्यका बाहिर सिनेमा वितरण गर्ने एफडी कम्पनीका प्रबन्ध निर्देशक हुन्। यही कम्पनीबाट नेपालमा निर्माण हुने अधिकांश नेपाली सिनेमाको वितरण अधिकार उनीसँग छ। एफडी ठुलो वितरक कम्पनी मध्येको एक हो। यस्तै निर्माता पोखरेलले 2052 सालमा हिरो बन्न सिनेमा क्षेत्रमा प्रवेश गरेका थिए। आफ्नै लगानीमा टेलिभिजन सिरियल निर्माण गरेर उनी अभिनेता पनि बने। बिस्तारै उनको इच्छा अभिनयमा भन्दा पनि सिनेमा निर्माणतर्फ बढ्दै गयो र उनको पहिलो सिनेमाको रूपमा परदेश उनले निर्माण गरे। यो सिनेमाले बक्स अफिसमा ठिकठाक व्यापार गरेपछि उनले लगातार सिनेमा निर्माण गर्दै गए। उनले 2061 सालमा मैदान निर्माण गरे। यो सिनेमा बक्स अफिसमा सुपरहिट भयो। त्यसपछि त उनले मल्टी स्टारर सिनेमा आदि तुफान, जीवनदाता, जय शिवशंकर र निगरानी निर्माण गरे। यी सबै सिनेमा बक्स अफिसमा सुपरहिट भए, तर उनले निगरानी पश्चात निर्माण गरेको सिनेमा बडीगार्ड असफल भयो। यही सिनेमाबाट उनले निर्माण गरेको सिनेमा असफल हुने सिलसिला सुरु भयो। त्यसपछि उनले निर्माण गरेका सिनेमा लभ सब, राधे र यात्रा लगातार बक्स अफिसमा असफल भए। यी 4 सिनेमाबाट आफूले करोडौँको घाटा बेहोरेको निर्माता पोखरेलले सिनेम्याक्ससँग बताएका छन्। सुरुमा चाहिँ म टेली सिरियलबाटै नै इन्ट्री भएको हो होइन। लगभग 51-52 सालमा चाहिँ मास्टरजीको सपना भन्ने सिरियलबाट चाहिँ मैले त्यसमा भनौँ न प्रोड्युसरको हिसाबले काम गरेँ। त्यसपछि चाहिँ अब त्यसमा सानो अभिनयको कुरा गर्नु, अभिनय पनि गरेको थिएँ मैले। त्यसपछि चाहिँ मेरो एकैचोटि 53 सालमा चाहिँ मैले परदेशी भन्ने फिल्ममा चाहिँ अब निर्माताको हिसाबले धेरैजना थियो हामी त्यसमा। म पनि एउटा निर्माताको हिसाबले त्यसमा इन्भल्भ भएँ र त्यो बेला चाहिँ म एकदम अलि सानो उमेर, कलिलो उमेरमा, 15-16 वर्षको उमेरमा नै काम गर्न थालेँ। र त्यो फिल्ममा चाहिँ अब काम गरेपछि मेरो अलिकति बच्चैदेखि चलचित्र क्षेत्रप्रति एउटा लगाव थियो, काम गरौँ भन्ने पनि थियो होइन। त्यसपछि जाँदाखेरि त्यो चलचित्र चाहिँ अब व्यावसायिक रूपमा सफल भए पनि त्यो चलचित्रको जुन मेरो टिमहरू थियो, त्यो टिमको कारणले गर्दाखेरि अब मैले निरन्तरता दिन सकिनँ भनौँ न। अब आर्थिक रूपमा पनि केही अब नोक्सानी आफूले बेहोरेँ भनौँ न। त्यसपछि अब मैले आफ्नो एउटा इन्डिभिजुअल करियर बनाउनुपर्छ भन्ने हिसाबले अरू फिल्ममा काम गरेँ। प्रोफेसनल्ली भन्दाखेरि म एउटा प्रोफेसनल फोटोग्राफर पनि हो र म एउटा कलर ल्याब बिजनेसमा चाहिँ लागेँ। त्यसपछि एकैचोटि मैले 61 सालमा अनि मैदान हुने फिल्मबाट फेरि कमब्याक गरेँ। अनि मैदानबाट चाहिँ यति सफल भयो कि मैदानबाट अनि त्यसपछि मैले त्यसको एकै वर्षपछि मैले जीवनदाता भन्ने फिल्म बनाएँ। त्यसपछि मैले निरन्तर आजको दिनसम्म पनि अब कन्टिन्यू मेकिङ गरिरहेको छु र सफलता पनि पाइरहेको छु र दर्शकको माया पनि पाइरहेको छु भनौँ न। अब कुनै फिल्म चले कुनै फिल्म चलेन त्यो आफ्नो ठाउँमा छ, तर म कन्टिन्युस काम चाहिँ गरिरहेको छु अहिलेसम्म। धेरै चेन्जेस आइसक्यो इन्डस्ट्रीमा होइन। पहिलाको कलाकारहरू चाहिँ एकदम प्रोफेसनल, टाइमको लागि पनि एकदम राम्रो हुने, एकदम रेस्पेक्ट गर्ने, आफूले चाहिँ सिनियर कलाकारहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने, आफूभन्दा सानोहरूलाई चाहिँ एकदम मतलब माया गर्ने टाइपको जुन एउटा डिरेक्टरहरूलाई पनि आर्टिस्टहरूले एकदम मतलब भनौँ न इज्जत गर्ने खाले जुन एउटा संस्कृति थियो। अब विगतको दिनमा चाहिँ त्यो कुराहरू मिसिङ देखाएको छु मैले होइन। कतिपय कुरामा चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ अब इज्जत अलिक कम गर्ने, मतलब नमस्ते पनि नभयो। इभन मैले देखेको मलाई त्यस्तो परिरहेको छैन, तर म फिल गरिरहेको छु नि त होइन। आफूभन्दा सिनियर पुरा लिजेन्डहरूलाई चाहिँ नमस्ते पनि नगर्ने, एउटा आइहेलो पनि नगर्ने, अनि त्यो एउटा खालि जुन ट्रेन्ड चलिरहेको छ। र त्यो बेलाको कलाकारिताको कुरा गर्नु चाहिँ एकदम राम्रो कलाकारिता चलेको थियो र अहिलेको कलाकारिताको हिसाब गर्नु चाहिँ एकदम त्यो अहिले बोइलर कलाकारिता जस्तो टाइपको छ। र कलाकारहरूमा पनि म कलाकार हुँ र मैले काम गर्नुपर्छ भन्दा पनि यहाँ सो अप कसरी गर्ने, धेरै पैसा कसरी लिने भन्ने मात्र कुरामा सबैको ध्यान केन्द्रित भयो र आफ्नो कलाकारितालाई कसरी अमर गर्ने भन्ने कुरामा चाहिँ अहिलेको कलाकारहरूले चाहिँ लागेको मैले देख्दिनँ। र त्यसमा चाहिँ होला उहाँहरू अलि सिक्दै हुनु होला, बिस्तारै उहाँहरू पनि त्यो कुराहरू आउला होइन, चेन्जेस आउन सक्छ। र जबसम्म आफूले आफूभन्दा सिनियर लिजेन्डहरूलाई चाहिँ एउटा इतिहास बोकेर आएको मेकरहरू छ उनीहरू पनि होइन, जस्तो हामीभन्दा अगाडिको मेकरहरू पनि हुनुहुन्छ नि, उहाँलाई हामीले दाइ नमस्ते हजुर भन्छौँ, कति कुरा उहाँहरूबाट सिक्छौँ, कतिपय कुरा हामीले उहाँहरूबाट जाने कोसिस गर्छौँ। र अहिलेको नयाँ भाइहरूबाट पनि हामीले नयाँ मेकरहरू कतिपय कुरा हामीले नयाँ कुराहरू पनि सिकिरहेछौँ। यसको मतलब उहाँहरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। र कतिपय कुरामा चाहिँ अब प्रोफेसनलिजमको डेभलप चाहिँ जरुरी छ। त्यो कुरा विगतको जुन कलाकारिता र अहिलेको कलाकारिता, त्यो बेलाको डिरेक्टरहरूको एटिच्युड र अहिलेको मान्छेहरूको एटिच्युड चाहिँ नितान्त फरक छ र समयले चाहिँ त्यो कुरालाई मिलाउँदै ल्याउला भन्ने चाहिँ मलाई लाग्छ। मेरो जुन चलेको ब्यानर थियो त्यो टाइममा मैले राम्रै फिल्महरू बनाउँथेँ भनौँ न, चलेको फिल्महरू बनाइरहेको हो। मैले कोसिस गरेँ, म असफल भएँ, फिल्म फ्लप भयो। त्यसमा मैले त मिडियामा पनि मेरो फिल्म चलेन भनेको छु नि त, त्यो असफल भएको हो। तर कस्तो भने कहिले पनि एक्सपेरिमेन्ट गर्दाखेरि मान्छे असफल पनि हुन्छ, त्यो असफलताले मान्छेलाई सफलताको बाटोमा पनि हिँडाउँछ जस्तो लाग्छ मलाई। र त्यो असफलताले गर्दा कति कुरा सिक्दै लड्दै पढ्दै भनौँ न, आजको फेजमा जुन मैले अहिले तपाईँ लभ सबको नाम लिनुभयो होइन, म
मैले अहिले यात्रा भन्ने फिल्म बनाएँ अहिले त्यो पनि अहिले यङ स्टारहरूलाई नै टार्गेट गरेर बनाएको र म पनि कतिपय कुराहरू सिक्दैछु र पुरानो जुन अनुभव र अहिलेको ट्रेन्ड अनुसार अब आफूलाई कसरी चाहिँ अगाडि बढाउने कसरी लाने भन्ने कुरामा मैले पनि केही कुरा सिकिरहेको छु र मेरो पनि अब राम्रो गर्ने कोसिस चाहिँ अझ जारी छ। आशा छ म भविष्यमा अझ राम्रो काम गर्छु भन्ने चाहिँ मलाई लाग्छ। ब्याक टु ब्याक मैले लगभग 7-8वटा फिल्म मैले सुपरहिट फिल्म देखेँ हो र ममा पनि एउटा कस्तो खाले एउटा कन्फिडेन्ट भन्ने कि त्यसलाई घमण्ड भन्ने कि थियो। मैले अब बनेको ल्याएको मेरो फिल्महरू सबै चलिरहेको थियो भनौँ न, जस्तो मैले ल्याएको हिरोहरू पनि भनौँ न, पहिला मैले लन्च नगरे पनि मेरो फिल्मबाट क्लिक भएर इन्डस्ट्रीमा सर्भाइभ भन्ने आर्टिस्टहरू धेरै थियो। जस्तो इभन विराज भट्टले पहिला विगतमा 1-2वटा फिल्म गर्नुभएको थियो, तर मेरो फिल्ममा मेरो हात परेपछि उहाँ पनि स्टार बन्नु भयो नि त मैदानबाट होइन, एउटा कुरा नि। अनि मैले मुकेश ढकाल भन्ने मान्छेले नि धेरै फिल्ममा सानोतिनो रोलहरू पनि गरेको थिएँ होइन, त्यसो साथीभाइको रोल गरेर हिँड्ने मान्छेलाई मैले एउटा जीवनदातामा एउटा सानो एउटा गाना एउटा आइटम जस्तो गानामा राखेँ र उहाँलाई निगरानीमा मैले फुलफेज हिरोमा लन्च गरिदिएँ। उहाँ पनि इन्डस्ट्रीमा चल्नु भयो नि त, नयाँ हुनुहुन्थ्यो। त्यसपछि राजेश ढुङ्गाना भन्ने एउटा हिरो हुनुहुन्थ्यो, उहाँलाई पनि मैले एउटा कोरा मान्छेलाई ल्याएर सिनेमा लाइनमा ल्याएको, उहाँ पनि चल्नुभयो, बिचमा फिल्म खेल्नुभयो। र ममा एउटा कन्फिडेन्ट के थियो भने मैले राम्रो ब्यानर हो मेरो, मैले राम्रो फिल्म बनाएँ भने मैले जसलाई ल्याएर नि फिल्म हिट गर्न सक्छु भन्ने एउटा ममा कन्फिडेन्ट पनि थियो। त्यसलाई घमण्डको रूप भन्ने कि अब के भन्ने त्यो त मलाई थाहा भएन, तर ममा एउटा अहम चाहिँ थियो कि मैले राम्रोसँग गरेर मैले ल्याएँ भने हरेक मान्छे चल्छ भन्ने चाहिँ मलाई थियो। यात्रा भन्ने फिल्मको लगभग मेरो बजेटको हिसाबले हेर्नुहुन्छ र मेरो जुन चलाइको हिसाबले हेर्नुहुन्छ भने मैले करिब रिकभर गरेको फिल्म होला। 2-4 पैसा काम गर्दाखेरि घटी बढी हुनसक्छ, तर म भयङ्कर ठुलो घाउ नलागिकन मैले भनौँ न लडेको फाइट गरेको मुभीमध्ये राधे पनि हो र मैले धेरै ठुलो घाटा चाहिँ यसमा बिहोरेको छैन हो। काम गर्दाखेरि केही कुराहरू तलमाथि हुन्छ र अलिकति लगाइने भन्दा थोरै भनौँ न 2-4%, 5% तल पऱ्यो होला, तैपनि मेरो यो नाफाको व्यापार चाहिँ थिएन राधे, अलिकति लस नै भयो। तर म त्यस्तो खाले एकदम भनौँ न एकदम आत्ति नपर्ने अवस्थाको पुरा त्यो डिजास्टर मुभी पनि होइन। तर यात्रा भन्ने मुभीमा चाहिँ म एकदम नराम्रोसँग म डुबेकै हो होइन। मेरो नै अब जति मेरो पाटोमा त 1 करोड जति मैले नोक्सान खाएकै चलचित्र हो। फिल्म राम्रो बनाउने क्रममा हेर्नुहोस् कस्तो हुँदो रहेछ भने एउटा फिल्म बनाउँदाखेरि आफ्नो प्रोजेक्ट भनेको आफ्नो हिसाबले बनाइन्छ, आफ्नो एउटा मेकिङ हुन्छ, मेकिङ आइडियाज हुन्छ, एउटा टेक्निसियनहरू आफ्नो हिसाबले सेलेक्ट गरेर हुन्छ। यो फिल्ममा चाहिँ कस्तो भने अब अनफर्चुनेटली अब मैले भन्न त मिल्दैन, हाम्रो श्रद्धेय दाइ होइन अब केशव भट्टराई दाइको प्रोजेक्ट थियो यो, उहाँले भाइ मिलेर काम गरौँ भन्नुभयो। यसमा सम्पूर्ण टेक्निसियन चाहिँ उहाँले सेलेक्सन गर्नुभएको थियो र गर्ने क्रममा कस्तो भयो भने यसको जुन कलाकार टेक्निसियन्स होइन जुन अब भनौँ न यसको अब हरेक फिल्ममा काम गर्ने मान्छेहरूले चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ अब निर्माताहरूको लगानी अलिकति कम गरिदियो भने निर्माता सेभ हुन्छ भन्ने भन्दा पनि कसरी हुन्छ धेरै खर्च गराउने र फिल्म चाहिँ भयङ्कर बनाउने भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ काम गर्ने टिम परेछ क्या। र मैले चाहँदै पनि कतिपय कुरामा त्यो मैले प्रोडक्सनमा कतिपय कन्ट्रोल गर्न सकिनँ, किनभने मेरो कमान्ड थिएन नि त, कमान्ड त अर्कैको थियो। त्यो हुँदाखेरि चाहिँ अब लगभग हाम्रो 3 करोडको मुभीमा अब मेरो भागमा मात्रै 1 करोड मैले नोक्सान खाएँ। भनौँ न फिल्मले टोटल ओभरअलमा हाम्रो पार्टनर सबै गर्दा हामीले 2.5 करोड रुपियाँ चाहिँ हामीले नोक्सान खाएको प्रोजेक्ट हो र एउटा डिजास्टर फिल्म नै जस्तो भयो होइन। र यो हुनुमा अब धेरै कुरा हुन्छ क्या चलचित्र चल्नु नचल्नुमा। अब डेट पनि राम्रै थियो, अब एकदम ठुलो क्लास भयो होइन। अब मेरो ठुलै फिल्मसँग भिडियो त थियो, नयाँ वर्षको डेट भए पनि। र साथमा चाहिँ एउटा चलचित्र क्षेत्रको निर्माता बच्यो भने हामी पनि बच्छौँ र हामीले नि काम पाउँछौँ, हाम्रो पनि घर रोजीरोटी चल्छ। अब निर्माता नै पहिला बाँच्नुपर्छ भन्ने हिसाबले सोधिने टेक्निसियन नहुँदाखेरि चाहिँ घाटा खाएको जस्तो मलाई चाहिँ फिल भएको हो। मैले आफूलाई बिग ब्यानरै सोध्छु, अहिले पनि म स्टिल जुन चाहिँ कलाकार लिएर पनि काम गर्न सक्ने म हैसियत राख्छु र कुनै पनि ब्यानरको त्यस्तो त खाले मैले उनीहरू भयङ्कर ब्यानर, म चाहिँ तल्लो ब्यानर, उनीहरू भयङ्कर निर्माता, म आफूलाई तल्लो स्तरको निर्माता त मान्दिनँ, म सबै बराबरको निर्माता हो र उहाँहरूसँग बराबर काम गर्दाखेरि म लेभलले काम गर्न सक्छु। तर के भइदियो भने एउटा आर्टिस्टको हिसाबले चाहिँ अब अनमोल थियो त्यो अर्को फिल्ममा होइन, अनमोलको कारणले अलिकति फिल्ममा 19-20 त हुन्छ नि त्यो कुरा। हामीले पनि हाम्रो फिल्मको स्टारकास्ट भन्दा अनमोलको फिल्मको अलिकति बढी कलेक्सन हुन्छ भनेर त हामीले मानेकै कुरा हो। हामीले अनमोलको स्टार्टमलाई हामीले एक्सेप्ट नगरेको पनि होइन। तर कस्तो भइदियो भने फिल्म भिड्नुमा निर्माताको मात्रै हात नहुने रहेछ क्या। जस्तो यसमा जोडिएको वितरकहरूको हरेकको हिसाबमा चाहिँ अब त्यो बेलामा म वितरण पेसामा आइसकेको थिइनँ र कतिपय कुरामा यस्तो खाले राजनीति हुँदो रहेछ कि हामी निर्मातालाई जबरजस्ती भिड्नै पर्ने परिस्थितिको एउटा सिर्जना बनाइदिने, एउटा इगो प्रब्लमहरूको क्रिएट हुने जस्तो पनि इन्भाइरोमेन्टहरू क्रिएट हुँदो रहेछ। र त्यस्तै अब अवस्थाले गर्दा फिल्म चाहिँ अब क्लास भयो, किनभने एक त मेरो हजुर आउँदैन भन्ने कुरामा हामी पनि ढुक्क थियौँ र फिल्मको जुन मेकिङको जुन त्यो
टाइमिङ हुन्छ त्यो टाइमिङ अनुसार फिल्मले धेरै नै अब टेक्निकल पार्टहरूमा एकदमै मेहनत नगरिकन जबरजस्ती रिलिज गरेको फिल्म हो। स्पष्ट भन्दाखेरि त्यो फिल्म कुनै पनि एउटा फिल्म मेकिङको हिसाबले भ्याउने चलचित्रै थिएन कि, र त्यो फिल्म आउँदैन भन्ने हिसाबमा हामी ढुक्क थियौँ। र त्यसकै वितरकले पनि हामीलाई फिल्म आउँदैन तपाईँले रिलिज गर्नुहोस् भनेर उहाँले भनेको डेटमा हामीले रिलिज गरेको। तर अनफर्चुनेटली के भइदियो भने त्यो फिल्मको वितरकले त हामीलाई त उहाँले त क्लासै गराउने हिसाबले त पछि त्यो डेटमा फिल्म कम्प्लिट गराएर फिल्म ल्याएर भिडाइदिनु भयो नि त। अब अन्तिम अवस्थामा आएर त हामी पनि पछाडि जाने ठाउँ पनि भएन, त्यो हिसाबले फिल्म भिडेको हो। तर व्यक्तिगत रूपमा भन्नु चाहिँ सुनिलजीसँग मेरो आज पनि राम्रो छ। झरनाजी मेरो कलाकार हुनुहुन्थ्यो, उहाँसँग मेरो एकदम दोस्ती यारी राम्रो छ, पारिवारिक सम्बन्ध छ होइन, सबै राम्रो छ। त्यति हुँदा पनि हाम्रो चलचित्र भिडियो अब त्यो एउटा कुनै एउटा कालखण्डमा हामी भिड्यौँ, तर पछि पनि हाम्रो राम्रो साथी छौँ, राम्रो व्यवहार छ हाम्रो। अहिले पनि म उहाँलाई कतिपय कुरामा सहयोग गर्न तत्पर छु। उहाँको चलचित्र सबै चलोस् भन्ने चाहन्छु, आगामी चलचित्र पनि हिट होस् भन्ने पनि चाहन्छु। साथसाथै त्यो चाहँदै पनि मान्छेको एउटा भिडन्तको वातावरण क्रिएट गराइदियो। त्यसमा न सुनिलजीको हात थियो न मेरो हात थियो। यो चाहिँ सामयिक परिस्थितिले गर्दा चाहिँ हाम्रो फिल्म भिडेको हो। र जुन हिसाबमा अब हामीले एकदम तपाईँले भन्नुभयो जुन ऱ्याङ्क गर्नुभयो, त्यो तपाईँको ऱ्याङ्किङ चाहिँ गलत हो कि। फिल्म यो सानो यो ठुलो चाहिँ भन्ने चाहिँ हाम्रो लेभलको बराबरको फिल्म हो कि। मलाई जति पनि साथीभाइले चिन्छन् किन भन्दाखेरि मैले चलचित्र बनाएरै हो नि त, र मेरो नाम पनि यसैमा जोडिएको छ, र मेरो सारा इज्जत पनि यसैमा गाँसिएको फिल हो यो। मैले विगतमा नि चलचित्र बनाएको हो र अहिले पनि बनाएँ होला, जीवनमा कति सफल बनाएँ होला, कति असफल बनाएँ होला, त्यो आफ्नो ठाउँमा छ। र मैले निरन्तरता त आफ्नो क्षेत्रलाई दिनैपर्छ, म दिन्छु पनि। किनभने मान्छे लड्छ हिँड्दाखेरि, तर लड्यो भन्दैमा अब त्यो मान्छेले विश्राम गरेर बेडमा सुत्नुभन्दा पनि आफ्नो घाउ भनौँ धुलोसुलो झारेर आफ्नो घाउलाई यसो मलमपट्टि गरेर अगाडि बढ्नुभन्दा अर्को विकल्प त छैन। मेरो प्लानिङहरू भइरहेछ, ठुल्ठुलो फिल्महरू पनि कुरा भइरहेछ, मेरो ठुल्ठुलो आर्टिस्टहरूसँग पनि मेरो स्क्रिप्ट गइरहेछन् होइन। मैले राम्रो कलाकारहरूलाई पनि एप्रोच पनि गरिरहेको छु, उहाँहरूलाई मैले स्क्रिप्ट पनि पठाइरहेको छु। अब जस्तो मेरो अनमोलजीसँग नि मैले काम गर्ने भनेर भेट्दाखेरि कुरा भएको, दीपक राजगिरीको टिमसँग पनि मेरो स्क्रिप्टहरू गइरहेको अवस्था छ होइन। अरू मेकरहरूको पनि स्क्रिप्टहरू आइरहेको अवस्था छ। अब यो कस्तो नै व्यक्तिगत रिलेसनले भन्दा पनि यो प्रोफेसनल हिसाबले काम गर्ने फिल्ड भएको हुनाले भोलि कोसँग मेरो ऱ्यापो मिल्छ, कोसँग मेरो टर्म्स कन्डिसन मिल्छ, हेरौँ। कुनै टिमलाई एउटा न एउटा टिमसँग त म काम गर्छु, र चाँडै यो तपाईँले चाहिँ खुसखबरी सुन्न पाउनुहुन्छ। र कोभिडको कारणले लगानी गर्ने अवस्था पनि थिएन, किनभने म पनि एउटा अब आफ्नो नेपालीको छोरो हो नि त। मलाई पनि भोलि गाह्रो छ पैसा म्यानेज गर्न। अब भर्खरै पुरा यात्रामा त्यत्रो घाटा खाएको छु, अर्को फिल्म पनि नचल्यो भने त मलाई पनि गाह्रो हुन्छ, किनभने मैले नि सस्टेन त गर्नै पर्छ भनेपछि अलिकति पनि म डराइ अलिकति राम्रै फिल्म गरौँ भन्ने हिसाबले चाहिँ मेरो गृह कार्य चलिरहेको हो। त्यो अर्जुन कुमारजी हामीले डिस्ट्रिब्युसन गरेको फिल्म हो होइन। उहाँले चाहिँ एउटा हल नपाउने अवस्था र सोच नपाउने अवस्था भएपछि अन्तिम अवस्थामा उहाँलाई त हामीले धरहराबाट हाम फाल्नुहोस् भन्ने चाहिँ अवस्था त आउँदैन नि। र उहाँको नि त त्यत्रो लाग्यो पैसा लागिरहेको प्रोजेक्ट हो। अनि फेरि उहाँले भन्नुभयो म यसरी त फिल्म सेभ गर्न सक्दिनँ होला सर, म फलाना डेटमा जाने है भनेर उहाँ जानुभयो। उहाँको डिसिजन थियो, र हामीले उहाँलाई मर्नुहोस् भन्ने अवस्था पनि भएन। त्यो डराएको भन्दा पनि अब हाम्रो पनि ध्येय कसरी हुन्छ भने अब फिल्म चाहिँ कसरी सेभ गर्ने, एउटा निर्माता कसरी बाँचोस् भन्ने हाम्रो पनि एउटा सोच हुन्छ। त्यो सोचअनुसार सायद राम्रो डेट देखेर अर्जुनजीले त्यो डेट डिक्लेयर गर्नुभयो होला, र त्यो डेटमा उहाँ सेभ हुनुहुन्छ भन्ने हिसाबमा उहाँले सोध्नुभयो होला। त्यो डराएर भन्न चाहिँ मिल्दैन। फिल्मलाई मान्छेले बचाउनको लागि आफ्नो सम्पत्ति आफ्नो पैसा बचाउनलाई मान्छेले केही न केही त गर्छ नि, त्यो त्यसकै उपजमा अब अर्जुनजीले सार्नुभयो फिल्म, त्यही हो कुरो। मैले पर्सनल्ली भन्दा पनि भनौँ न अब जुन सबले हाइट जुन त्यो डेटमा गइसकेपछि मैले चाहिँ अब मैले जस्तो सबै फिल्म सहिरहेको अवस्था छ नि त आजको दिनमा, किनभने एउटा अर्कै एउटा क्रिटिकल टाइम हो क्या। त्यो बेलामा चाहिँ बरु मैले चाहिँ उहाँलाई पर्सनली रिक्वेस्ट के गर्न चाहन्छु भने बरु त्यो हाम्रो के अरे कठपुतली भन्ने फिल्म पनि 2-4 हप्ता उहाँ पनि ब्याक गइदियो भने सबै फिल्म त ब्याक आएको छ, उहाँले पनि ब्याक गरे भइगयो नि भन्ने चाहिँ मेरो चाहिँ उहाँसँग रिक्वेस्ट हो। र फिल्म यसरी क्लास गर्नु त राम्रो होइन जस्तो मलाई लाग्छ। र एउटा फेरि कस्तो हुन्छ नि अप्ठ्यारो नि, म एउटा निर्माताको हिसाबले मात्रै भनेको भने त त्यो फिल्ममा अब अर्जुनजीले डेट हान्नुभयो होइन। अनि एउटा रिलिज हुन लागेको फिल्म र पब्लिसिटीको अगाडि पिकमा पुगेको फिल्मले त धेरै पछाडि 4 महिनापछि ब्याक गरेर जाँदा पनि उसको त लाख रुपियाँ नोक्सान भन्ने अवस्था पनि आउँछ नि त। त्योभन्दा त उहाँले त क्विक रिलिज गर्नुपर्छ भनेपछि उहाँले 2 हप्ता पछाडि जानुभयो भनेपछि अब उहाँ किन जानुभयो भन्ने कुरा त सबैलाई स्पष्ट छ, मिडियालाई पनि थाहा छ नि त। बरु त्योभन्दा त्योसँगै आउने भनेको सिनेमा पनि उहाँ पनि 2 हप्ता पछाडि गएर चल्यो भने त कुरा मिलिहाल्छ नि। मलाई त्यस्तो ठुलो इस्यु जस्तो लाग्दैन। अब पहिल्यै रिलिज भएर पुरा बसेको फिल्महरूले प्रायोरिटीमा पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच हो है, मेरो पर्सनली। किनभने हिजो यिनीहरू त लकडाउनभन्दा अगाडि नै सुटिङ भएर यिनीहरू अगाडि नै डेट सेट डिक्लेयर भएको फिल्महरू हो नि त यिनीहरू। यिनीहरू सिनेमालाई जस्तो निकाल्ने क्रममा अब सबै निर्माताहरूको बिचमा आफ्नो हिसाबले चाहिँ उहाँहरूको सहमति गरेर कोही पनि नमर्ने हिसाबले अलिअलि सबैजनाले भनौँ न एउटा कम्प्रोमाइज गरेर
अगाडि पछाडि गर्दाखेरि त भइगयो नि, यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। जस्तो इन्डियामा हेर्नुहोस् न, अब कसरी मिलेर फिल्म चलाइरहन्छ। हाम्रो नेपालमा मात्रै हो कि उसले फिल्म हाल्छ मैले हाल्नै पर्छ भन्ने सोच हुन्छ। फर्स्ट अफ अल हामी त्यो सोचबाट चाहिँ टाढा हुनुपर्छ जस्तो लाग्छ मलाई। अब टेलिभिजन हेर्ने दर्शकहरूलाई अब यहाँलाई एकदम नेपाली फिल्मलाई माया गरिदिनुहोस् र एकदम नेपाली फिल्म सधैँ यहाँहरूको मायाको भोको छ र साथमा तपाईँको प्रोग्राम धेरै पछि फेरि कमब्याक भएको छ। यो पहिलाभन्दा पनि लोकप्रियता हासिल गरेको छ प्रोग्रामले होइन। सिनेम्याक्स भन्ने एउटा सिनेमावालाहरूको एउटा पपुलर प्रोग्राम हो। अझ राम्रो होस् र विगतमा कुमार आचार्यले चलाएको प्रोग्राम अझ स्तरीय होस्, अझ भयङ्कर प्रगति उन्नति हुँदै जाओस् र सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि अब नेपाली चलचित्रलाई र तपाईँको टेलिभिजन सबैलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हवस् त, यिनै विविध सामग्री साथसाथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते।